परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। कतिजना हाम्रो बिचमा नयाँहरू पनि हुनुहुन्छ अनि हाम्रो मण्डलीको हामी यहाँ दुईवटा मण्डलीमा आएका छौँ, हाम्रो नवजीवन मण्डली र कल्वरी क्रस फेलोसिपबाट। म एकचोटि अनुरोध गर्न चाहन्छु ल तपाईँहरूलाई, हामी चिन्न चाहन्छौँ हाम्रो कल्वरी क्रस फेलोसिपबाट कतिजना हुनुहुन्छ? एकचोटि यसो उठिदिनुहोस् न तपाईँहरू, यसो उठि नै दिनुहोस् न। कल्वरी क्रस फेलोसिपबाट हामी उहाँहरूलाई एकदम ताली बजाएर स्वागत गर्छौँ। धन्यवाद छ, तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आइदिनु भएको छ। अनि बाहिरबाट हामीले कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरबाट पनि जो चाहिँ सधैँ सङ्गतिमा आउनु सक्नुहुन्न उहाँहरूलाई पनि हामीले यसचोटि पनि हामीले स्वागत गर्ने मौका पाएको छौँ। तपाईँहरू कतिजना यो मण्डलीको पनि यहाँ पनि आउनुहुन्न अनि हाम्रो नवजीवन मण्डलीमा पनि आउनु, तर आज यस कार्यक्रममा आउनु भएको छ। कतिजना हुनुहुन्छ? तपाईँहरू उठिदिनुहोस् न एकचोटि। तपाईँहरू पनि धेरैजना हुनुहुँदो रहेछ। कुनातिर पनि हुनुहुन्छ हो, धेरैजना हुनुहुँदो रहेछ। तपाईँहरूलाई पनि हाम्रो नवजीवन मण्डलीले स्वागत गर्दछ। हामी उहाँलाई पनि ताली बजाएर एकचोटि स्वागत गर्छौँ। जो चाहिँ हाम्रो सङ्गतिमा निरन्तर आइराख्नु सक्नुभएको छैन, हुन्छ तपाईँहरू बसिदिनुहोस्। तपाईँलाई के अरे भित्र लागिरहेको नवजीवनबाट चाहिँ को रहेछ भनेर हाम्रो नवजीवनको पनि एकचोटि उठिदिनुहोस्, उहाँले चिन्न सक्नुहुन्छ। ए जम्मै पाउनुहुँदो रहेछ, नवजीवन मण्डलीबाट धेरै हुनुहुँदो रहेछ। खै त ताली बजाइदिनु भयो नि त उहाँको। आफूले चाहिँ ताली खाएर अनि तपाईँले चुप्प लगाएर बस्छ कि त्यो त भएन नि त। जे होस्, अनि आज हामी क्रिसमसको उपलक्ष्यमा छौँ र साउदी यस्तो ठाउँमा पनि हामी धेरै सालदेखि यसरी विभिन्न ठाउँमा क्रिसमस मनाइरहेको छौँ। अनि लास्ट इयर चाहिँ हामी इस्तारामा थियौँ। इस्तारामा कतिजना हुनुहुन्थ्यो? लास्ट इयरको इस्तारामा हामी थियौँ है। लास्ट इयर पनि हामी इस्तारामा थियौँ, हाम्रो दिदीबहिनीहरू पनि आउनुभएको थियो, बिर्सनु भयो जस्तो लाग्यो। जे होस्, आज यसपालि चाहिँ हामीले यो ठाउँ पाएको छौँ। हामी हाम्रो कल्वरी क्रस फेलोसिपका पास्टर सतीशलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई यो ठाउँ दिनुभएको छ। हामी उहाँलाई पनि एकचोटि ताली बजाइदिनु। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ अनि हामी यस ठाउँमा फेरि यो सबै पाएका छौँ र यसको लागि पनि हामी हाम्रो पास्टर सतीशलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। मलाई त चिन्नुहुन्छ नि है? हजुर चिन्दिनँ भन्नु त बित्दै चिन्नुहुन्छ है? मजा आएन क्या? नचिन्नेले पनि अब त चिन्नुहुन्छ। सानो सानो पुड्के मान्छे होइन। आज चाहिँ हामी क्रिसमसको उपलक्ष्यमा छौँ। क्रिस्ट येशू जन्मनु भएको दिनलाई हामी उत्साह साथ मनाउँदैछौँ र आज हामी केही समय परमेश्वरको वचनबाट हेर्नेछौँ। मलाई पनि एउटा जोक भन्न मन लाग्यो, भन्नु कि नभन्नु? एक समय नि के अरे के भन्नु, यमदूत चिन्नुहुन्छ नि? यमदूत कसले चिन्नुहुन्छ? साथी हो, यमदूतको साथीको चिन्छ भन्दै हुन्छ त। यमदूत चाहिँ हामीले सुनेको हो, देखेको पनि छैन है। यमदूतको काम चाहिँ के हो? मान्छे उठाउने हो। हामीले सायद नेपालीमा पढेका छौँ, खबर आदान प्रदान गर्ने। हामीले यमदूतको बारेमा सुनेको छौँ होइन? जिउँदो मान्छे भन्ने कथा कतिले पढ्नु भएको थियो नेपाली पुस्तकमा, नेपालीमा हुँदैन। यमदूत भनेको चाहिँ मृत्युको दूत होइन, जो संसारबाट बिदा हुन्छ त्यसलाई उठाउन आउने चाहिँ को हुन्छ? यमदूत। अनि उसका सेनाहरू आउँछन्। अनि एक दिन यमदूत चाहिँ के गरेछ, एउटा व्यक्तिलाई लिन आएछ संसारमा क्या। तर त्यो व्यक्ति पनि यति चलाक रहेछ कि उसले चाहिँ यस्तो चलाक रहेछ, यमदूत आउँदैछ भनेर उसले के भयो थाहा पाइसकेपछि चाहिँ उसले के गरेछ भने ऊ जस्तै 4-5वटा स्ट्याचु हुन्छ नि, ऊ जस्तै मूर्ति सेम टु सेम बनाएको छ। किन ऊ चाहिँ मूर्तिकार पनि रहेछ अनि अलिक बाठो पनि रहेछ। अब यमदूत आउँदैछ भनेको थाहा पाएपछि चाहिँ उसले के गरेछ, आफू जस्तै स्ट्याचुहरू क्या सेम टु सेम नक्कली मान्छेहरू बनाएर
बसेछ। यमदूत आयो, यसो हेर्छ, सबै त्यही छ होइन। जुन नाम दिएर मान्छेबाट पठाएको छ, यस्तो किसिमको मान्छे छ भनेर पठाएको छ। आएर यसो हेऱ्यो, जति उसले बनाएको मान्छे छ स्ट्याचुहरू पनि के छ, पुरै सेम टु सेम छ। यमदूतको त्यो के अरे सेनाहरूले आएर यसो हेऱ्यो, उठाउनु खोज्यो, सबै के छ, सेम छ। अब कसलाई उठाउने, बडो गाह्रो भएछ, बडो गाह्रो भएछ। अब के गर्ने सक्दै सकेन चिन्नलाई क्या। उसलाई हेरेर पनि त्यस्तै छ, उसलाई हेरेर पनि त्यस्तै छ, उसलाई हेरेर पनि त्यस्तै छ, सबैजना त्यस्तै भएको लाग्दाखेरि अब सकेन। अनि त्यत्तिकै फर्केर गएछ, फर्केर माथि पुग्यो। खोइ त तिमीहरूले मान्छे लिएर आएको भनेछ। महाराज हामीले त के गर्न सकेनौँ, चिन्नै सकेनौँ। त्यहाँ त त्यस्तो मान्छे त कति छ, जुन हेऱ्यो त्यस्तै देखिन्छ। हामीले चिन्न सकेनौँ, एक्ज्याक्टली मान्छे हामीले चिन्न सकेनौँ, गलत पर्छ भनेर हामीले नलिआयौँ भनेर भनेछ। अनि फेरि पठाउनु भएछ, जाऊ फेरि उठाएर लिएर आऊ। त्यो दिन चाहिँ उनीहरूलाई के भनेछ, एउटा ट्रिक दिएछ। अनि त्यो दिन पनि थाहा भयो उसलाई, अब यमदूत आउँदैछ, मेरो बेला भयो भनेर। अब सेम उसले त्यही गरेछ। जस्तै मान्छेहरू स्ट्याचुहरू छ उसको बिचमा टक्क उभिएर बसेछ क्या। स्ट्याचु जस्तो छ, ऊ पनि उभिएर बसिरहेको छ। अनि यमदूतको सेनाहरू आएर हेऱ्यो, सबैलाई अनुहारमा हेऱ्यो, सब उस्तै छ फेरि। अनि अलिकति दिमाग लागेछ। अनि के भनेछ भने नि, आएर यसो हेर्नु थालेछ, हेऱ्यो। अनि के गर्यो, यस्तो राम्रो मूर्ति बनाउने मान्छे को होला भनेर उसको दूतले भनेछ। अब त्यो बनाउने मान्छे चाहिँ को छ, उसको मिति पुग्दैछ, तर ऊ लुकेर बस्दै जानु मानेको छैन। ऊ एकदम के अरे यमदूतलाई झुक्क्याएर ऊ त्यो स्ट्याचुभित्र, मतलब हुन्छ नि, त्यो बिचमा ऊ पनि छ। अनि हेरिसकेपछि उसले भनेछ, प्रशंसा गर नि त त्यो मान्छे होइन, यस्तो खतरा, यस्तो राम्रो मूर्ति बनाउने मान्छे चाहिँ को भनेर भनिसकेपछि त उसलाई त यस्तो भएछ भित्रबाट है। के भन्ने, गजक्क फुलेर यो त मैले बनाएको नि भन्नु नमिल्ने होइन। अनि फेरि भन्छ अरे क्या, उसलाई भित्रदेखि चाहिँ म हो भन्नु मन लागिरहेको, तर अब के गर्नु, फेरि निस्किने बित्तिकै समातिहाल्छ होइन। फेरि भन्छ, होइन यस्तो सेम टु सेम बनाउने, यस्तो राम्रो बनाउने मान्छे चाहिँ को भन्छ। उसलाई भित्रदेखि चाहिँ अब म भन्नु मन लागेको छ नि, तर उता आएर के अरे यमदूतले पर्खिरहेको छ, गाह्रो भएछ। फेरि पनि कोही पनि बोल्दैन। अनि फेरि पनि के गरेछ त्यो दूतले, त्यसै भनेछ, होइन यो मान्छे चाहिँ को हो क्या, यो यस्तो बनाउने मान्छे चाहिँ को, यसलाई मैले भेटेँ भने मलाई के गर्छु, यसलाई यस्तो इनाम दिन्छु भनेर फेरि भनेछ। अब इनामै पाउने भएपछि त के गर्ने होइन, अब इनामै दिन्छु भनिसकेको छ। अनि त्यो स्ट्याचु यसो बसेको हुन्छ नि होइन। अब सबै त त्यो मूर्ति मात्र बोल्दैन, जुन मान्छे लुकेको छ नि, अर्को मान्छेले प्रशंसा गरिदिरहेको छ। के अरे त्यो मृत्युको दूतले प्रशंसा गरिदिरहेको छ। दूतले चाहिँ ट्रिक लगाएको छ, कतिखेर निस्किन्छ र समात्नु, च्याप्पै समात्नु भनिरहेको छ। उसलाई भित्रदेखि के भइरहेको छ, ऊ मुकुस भएको छ, अघि प्रशंसा गरेको छ, अघि के गरेछ। अब लास्टमा गएर इनामै दिन्छु भनेपछि त हामी मानिसहरू नि होइन, इनाम भनेर प्रशंसा भनेपछि हामीलाई के हुन्छ, हामीभन्दा के अरे के भन्ने, त्यो नभए त हामीलाई हुँदैन। जहाँ पनि हामीलाई प्रशंसा चाहिन्छ। अनि फेरि भनेको, होइन यो बनाउने मान्छेलाई मैले भेट्यो भने नि म पक्का पनि इनाम दिन्छु भनेपछि खप्नै सकेन। मान्छेको स्वभाव त हो होइन, मृत्युदेखि भाग्न खोजेको, तर उसले के गरिरहेछ, उता प्रशंसाले उसलाई के गरिरहेछ, गाह्रो बनाइरहेछ। अनि त्यो स्ट्याचु बसेको हुन्छ नि स्ट्याचु, अनि भनेपछि चाहिँ के भनेछ, मैले हो नि। अनि चाहिँ के गरेछ, उसलाई अब गाह्रो भयो नि। अनि च्याप्पै मात्र के गरेछ, लिएर यमदूतले कहाँ लान्छ, स्वर्गमा होइन, कहाँ लान्छ, नर्कमा लिएर गएछ। मैले भन्नु खोजेको एउटा शिक्षा चाहिँ के छ भन्दाखेरि, हामीलाई धेरैचोटि चाहिँ हाम्रो प्रशंसाले नि हाम्रो जीवनमा के गरिरहेको हुन्छ, हामी अरूले प्रशंसा गर्दै भने हामी जे पनि गर्न तयार हुन्छौँ क्या। वाह भन्दै भने चाहिँ हामीलाई के हुन्छ, हामी सबै कुरा गर्न तयार हुन्छौँ। लुकेको मान्छे पनि के हुन्छ, मृत्युदेखि बस्न खोजेको ट्रिक लगाएको, तर के भयो, प्रशंसाले सिद्ध्यायो त्यसलाई क्या। अनि त्यसले गर्दा हाम्रो जीवनमा धेरैचोटि हाम्रो जीवनमा कसैले प्रशंसा गरिँदै गर्दाखेरि नि हामी अप्ठ्यारोमा परिरहेको हुन्छौँ। अनि प्रशंसा भन्ने कुरा चाहिँ हाम्रो परमेश्वरलाई मात्रै हो। आमेन।
प्रशंसा चाहिँ मानिसलाई होइन, मानिसको प्रशंसाले चाहिँ हामीलाई के गर्छ, कठालोमा समातेर कहिले चाहिँ नि हाम्रो घाँटीको पासो बन्न सक्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि यो समय चाहिँ हामी हाम्रो परमेश्वरलाई प्रशंसा गरौँ। हाम्रो जीवित प्रभुको उपस्थितिमा हामी छौँ। परमेश्वरको वचनबाट हामी के कुराहरू हेर्नेछौँ, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुरा। हामी आज किन यस ठाउँमा छौँ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको यूहन्ना 3:16 तपाईँलाई थाहा छ नि त्यो है। परमेश्वरले संसारमा यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक के नहोस्, नाश नहोस्, तर त्यसले त्यही भएको कारणले गर्दाखेरि आज हामी के छौँ, परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हामी आज यस ठाउँमा छौँ। आमेन। यदि परमेश्वरले हामीलाई प्रेम नगरिकन अथवा उहाँले हामीलाई प्रेम नगर्नु भएको थियो भने, आफ्नो पुत्र दिनुभएको थिएन भने चाहिँ हामी के हुन्थ्यौँ, आज यस ठाउँमा हुन सक्दैन थियौँ। हामी विभिन्न भाषा बोल्ने विभिन्न देशहरूबाट छौँ, हो कि भन्नुहोस् त। हाम्रो बिचमा इन्डियाबाट हाम्रो पास्टर सतीशको फ्यामिली हुनुहुन्छ, हाम्रो बिचमा पछाडि हाम्रो एकजना ब्रदर हुनुहुन्छ, उहाँ श्रीलङ्काबाट हुनुहुन्छ, अरू देशबाट त हुनुहुन्न है। अनि हामी नेपालबाट छौँ हो, कि अरू देशबाट पनि हुनुहुन्छ, कोही हुनुहुन्छ अरू देशबाट, नेपालभन्दा बाहिरको हुनुहुन्छ नेपालीहरू हुनुहुन्न है। हामी विभिन्न भाषा र विभिन्न देशहरूबाट विभिन्न किसिमको परिवेशहरूबाट छौँ। हाम्रो बिचमा पास्टर सतीश हुनुहुन्छ, उहाँले सायद नेपाली बुझ्नुहुन्छ, धेरै जस्तो उहाँले बुझ्नुहुन्छ, त्यसैले मैले नेपालीमै बोलिरहेको छु। उहाँले बुझ्नुहुन्छ, मैले कोसिस गरिराख्नुहुन्छ। अघि मैले हेरिराखेको थिएँ, उहाँले गीतहरू पनि उहाँले के गर्नुहुन्छ, नेपालीमा गाउनुहुन्छ, गाइराख्नु भएको छ। अनि एकदम खुसीको कुरा हो। र आज चाहिँ म तपाईँको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू लिएर आएको छु। देख्नुहुन्छ त्यो पछाडि पनि होला, अलिकति मधुरो छ। त्यहाँदेखि त्यो फन्ट नमिलेको कारणले गर्दाखेरि त्यो रु चाहिँ होइन है, त्यहाँ चाहिँ क्वेसन मार्क थियो होइन, परमेश्वर गोठमा क्वेसन मार्क। हामीलाई अचम्म लाग्छ, परमेश्वर गोठमा। तपाईँलाई थाहा छ परमेश्वर गोठमा हुनुहुन्थ्यो कतिखेर, जब यीशु ख्रीष्ट जन्मनु भयो नि, उहाँ गोठमा, गाईको गोठमा हुनुहुन्थ्यो। अनि त्यही विषयलाई लिएर म तपाईँको बिचमा आज केही वचनहरू सेयर गर्नेछु। तपाईँलाई मैले जानेका कुराहरू, मैले बुझेका कुराहरू। हामी हाम्रो परमेश्वरलाई हामी भन्छौँ हाम्रो सर्वशक्तिमान परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, स्वर्ग उहाँको सिंहासन र पृथ्वी उहाँको पावदान भन्छौँ। तर परमेश्वर चाहिँ गोठमा हुनुहुन्थ्यो। जतिखेर यीशु ख्रीष्ट जन्मनु भयो नि, उहाँ बालक रूपमा जन्मनु भयो, उहाँ गोठमा जन्मनु भएको थियो। हामीलाई प्रश्न आउन सक्छ, किन प्रभु यीशु ख्रीष्ट गोठमै जन्मनु भयो त? परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ, उहाँ त महलमा पनि जन्मन सक्नुहुन्छ, उहाँ त ठुल्ठुलो राजाको रूपमा नि जन्मन सक्नुहुन्छ। तर किन चाहिँ परम प्रभु चाहिँ अथवा परमेश्वर चाहिँ यीशु ख्रीष्ट चाहिँ गोठमा, गाईको गोठमा? तपाईँलाई कतिजनालाई थाहा छ गाईको गोठ? कतिजनाले गाईको गोठमा काम गर्नु भएको छ? प्रायःले गर्नु भएको छ है। गाईको गोठ भन्ने कुरो चाहिँ सफा हुँदैन, हो कि भन्नुहोस् त। गाईको के अरे गोबर हुन्छ, पिसाब हुन्छ, गनाउँछ होइन। हामी धेरैलाई थाहा छ गाईको गोठमा बस्दाखेरि कस्तो जीवन हुन्छ भनेकिन। त्यहाँ कुनै पनि कुराहरू के हुँदैन, सफा हुँदैन। त्यहाँ चाहिँ के हुन्छ, सबै कुरो मैला हुन्छ, गन्दा हुन्छ, त्यो ठाउँ राम्रो हुँदैन। तर हाम्रो जीवित परमेश्वर चाहिँ यीशु ख्रीष्ट चाहिँ आजभन्दा 2020 वर्ष अगाडि संसारमा आउनुहुँदाखेरि चाहिँ उहाँ गोठमा जन्मनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ आजको वचन चाहिँ परमेश्वर गोठमा। प्रश्न चाहिँ त्यहाँ क्वेसन मार्क थियो, तर त्यहाँ त्यो फन्ट नमिलेर त्यहाँ रु भएको छ, तर त्यो चाहिँ क्वेसन मार्क थियो मैले राखेकोमा चाहिँ। किन हामीमा प्रश्न आउँदैन? प्रश्न आउँछ कि आउँदैन हामीलाई? किन जन्मनु होला त? किन परमेश्वर चाहिँ सर्वशक्तिमान जो स्वर्गमा हुनुहुन्थ्यो, संसारमा पनि आउनुभयो, त्यो पनि गोठमा? एउटा प्रश्न हामीलाई सायद हुन सक्ने हो, हामीलाई हाम्रो हृदयमा आउन पर्ने हो। र हामीले प्रत्येकले हामीले के गर्नुपर्ने हो, प्रश्न गर्नुपर्ने, किन होला त? परमेश्वर किन संसारमा, त्यही पनि गाईको गोठमा आउनुभयो? उहाँ गाईको गोठमा जन्मनु भयो। उहाँ यरुसलेम सहरको बेथलेहममा उहाँ जन्मनु हुँदाखेरि त्यो ठाउँमा, त्यो सहरमा के थिएन त्यतिखेर? कुनै पनि ठाउँहरू थिएन। कहीँ पनि ठाउँ नपाएपछि उहाँ के गर्नुभयो? गाईको गोठमा जन्मनु भयो भनिकन हामी बाइबलमा पाउँदछौँ। कसैले पढिदिनुहोस् त।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। यो कसलाई भनिएको? येशू ख्रीष्टलाई भनिएको हो। कसले भनेको? राम्रै पढ्नुहुन्छ जस्तो लाग्यो बाइबल। येशू ख्रीष्टलाई भनिएको हो यो। स्वर्गदूतले येशू ख्रीष्टलाई भन्नुभएको हैन त? तिमीहरूले आज के गर्नेछ? सहरमा दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। स्वर्गदूतले येशू ख्रीष्टलाई भन्नुभएको हैन त? त्यसै भन्नुभएको छ। मैले भनेको हैन, अघि तपाईहरुले भन्नुभएको हैन फेरि। मलाई झुटो नतुल्याउनुस् नि फेरि। अघि तपाईहरुले भन्नुभएको यो। म त तपाईहरुलाई पछ्याउँदै छु। किनकि तपाईहरु के हुनुहुन्छ, धेरै जना हुनुहुन्छ, म एक्लै छु अगाडि बोल्ने। तपाईले भनेको कुरा तपाईले पत्याउनु पर्छ, हो हैन भन्नुस् त? हैन, सत्य नै हो नि, किनकि तपाईहरु बहुमतमा हुनुहुन्छ नि त। हो हैन भन्नुस् त? हो भन्नुभन्दा मैले हो नै भन्नुपर्छ नि। हजुर? हैन भन्नुपर्छ? फेरि बोल्नुहुन्छ होला नि त मलाई फेरि। यत्रो जनाले यो चाहिँ स्वर्गदूतले गोठालाहरूलाई भनिएको आज हेर दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूको निम्ति चिन्ह चाहिँ यो हुन्छ। तिमीले कसरी चिन्ने त? तिमीले बालक त धेरै जन्मिएको होला हैन? त त्यसको बिचमा पनि तिमीले कसरी चाहिँ येशू ख्रीष्ट के अरे प्रभु हुनुहुन्छ भनिकन चिन्ने भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ उहाँलाई कहाँ भेटाउनेछौ? गाईको गोठमा एउटा बालक लुगाले बेरेर गाईको डुँडमा के हुनेछ? तिमीहरूले भेटाउनेछ। त्यो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ भनेको। त्यस कारणले गर्दाखेरि किन चाहिँ येशू ख्रीष्ट गाईको गोठमा नै आउनुभयो त? प्रश्न आउँदैन? सोध्नुस् त, आफूलाई एकचोटि सोध्नुस् त, किन होला भनेर सोध्नुस् त। गालामा हात लाएर बस्नुस् न, सोचेर बस्नुस् त। प्रश्न छ नि त, छैन र? अब सोच्नु थालेपछि के आउँछ आउँछ फेरि, हो कि भन्नुहोस् त? सोच्नु थालेपछि के आउँछ आउँछ। सोच्नुभयो? उत्तर के आयो? उहाँ गरिब हुनुहुन्थ्यो, त्यो चाहिँ गाईको गोठमा जन्मनु भयो। हामीलाई त्यही हुन्छ, गरिबभन्दा गरिब हुनुभयो, किनकि उहाँले हामीलाई धनी बनाउन भनेर पनि छ हैन? तर एक्ज्याक्टली हामीले बुझ्न पर्दाखेरि चाहिँ परमेश्वर किन गाईको गोठमा जन्मनुभयो भनेर कुराहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ अर्को पनि हामी हेरौँ। तिनीहरू आत्तरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालक चाहिँ डुँडमा सुतिरहेको भेटाए। यो पनि उहाँको चिन्हको निम्ति हामीले देख्न सक्छौँ। लुकाले कोही कुराहरू भनेको छ। आज चाहिँ हामी यही कुरामा हेर्दैछौँ। र अर्को पदलाई पनि म सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिमी पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउन हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएका वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अब चाहिँ म तपाईँहरूलाई एउटा प्रश्न फेरि सोध्न मन लाग्यो है। म चाहिँ प्रश्न सोध्छु, तपाईँहरूले चाहिँ मनमा प्रश्नहरू उब्जाइराख्नुहोस्। प्रश्न उब्जियो भने चाहिँ के हुन्छ, फेरि तपाईँलाई निष्कर्ष दिन्छ, तपाईँले के कुरालाई बुझ्न सक्नुहुन्छ। येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो, हो? हो हो भन्नुहोस् न अलि सानो। बोल्नै हुन्न अनि एकजनाले मात्रै हो हो भनेर भने एकजनाले मात्रै बुझ्यो। त्यसो भने येशू ख्रीष्ट 100% मानिस पनि हुनुहुन्थ्यो, हो? कसरी हुन सक्थ्यो त्यो? फेरि प्रश्नै प्रश्नले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, हामीलाई बुझ्न सजिलो हुन्छ। हामी येशू ख्रीष्टलाई 100% परमेश्वर भन्छौँ, कतिजनाले मान्नुहुन्छ? डराउनु भन्दै यसो गर्नुहुन्छ अनि भन्नु कि नभन्नु, फेरि होइन पनि हो कि होइन, हो कि होइन,
कन्फ्युजन नहुनुहोस्, तपाईँलाई म कन्फ्युजन पार्न चाहन्न। त्यसो भने येशू ख्रीष्ट 100% मानिस हुनुहुन्थ्यो, मानव हो? कसरी त? उत्तर त दिनु पर्यो नि त। उहाँ शरीरमै जन्मिनु भएको थियो, त्यस कारण हामी पनि शरीरमै जन्मेको भाइ। हामी कसरी परमेश्वर हामी पवित्र आत्माद्वारा जन्मेको होइन। हामी पवित्र आत्मा जन्मेको होइन। अरू कन्फ्युज भयो, अप्ठ्यारो भयो। उहाँ मानिस हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। उहाँ शरीरमा जन्मनु भएको थियो। म पनि त शरीरमै जन्मेको नि। म अब के अरे 100% परमेश्वर हुन सक्छु? सक्छु कि सक्दिनँ? उहाँ पनि शरीरमै जन्मनु भयो। हजुर, पवित्र आत्माबाट जन्मिनु भयो। उहाँ त मरियमबाट जन्मिनु भयो त। हजुर, कन्फ्युज हुँदैछ होइन? उहाँ शरीरमा जन्मनु भयो, पवित्र आत्माबाट जन्मिनु भयो, तर म त मरियमबाट जन्मनु भएको हो कि होइन? अनि फेरि कसरी पवित्र आत्मा जन्मिनु भएको? पवित्र आत्माबाट जन्मिनु भएको हो? एकछिन दिमाग लगाउनुहोस् न। अहिले खाएको त्यो परोटा पचोस् के, सोच्दा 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 खाना पनि छैन, अतालिनु न हो कि न? भन्नुहोस् त। येशू ख्रीष्ट पवित्र आत्माबाट जन्मनु भएको, तर उहाँ त मरियमबाट जन्मनु भएको। कसले भन्नुहुन्छ पवित्र आत्माबाट जन्मनु भएको? को भन्नुहुन्छ पवित्र आत्माबाट जन्मनु भएको छ भनेर? पवित्र आत्माद्वारा चाहिँ गर्भधारण हुनुभएको भनेर हामीले सुन्यौँ। पवित्र आत्माबाट जन्मनु भयो भने चाहिँ कतिजना हुनुहुन्छ? बाइबल त मजाले नै पढिँदो रहेछ हामीले है। हामीले धेरैचोटि बाइबल पढ्दाखेरि सोध्नुपर्ने प्रश्नहरू छ। मैले तपाईँलाई किन प्रश्न गरेँ भन्दाखेरि चाहिँ हामी धेरैचोटि बाइबल पढ्छौँ नि, हामी सर्व पढ्छौँ, सक्यो। तर त्यो भित्र भएको कतिवटा प्रश्नहरू हुन्छ नि, त्यो मनमा लिएर हामीले प्रश्न गऱ्यो भने चाहिँ, मैले तपाईँलाई किन प्रश्नहरू एकदमै ल्याइरहेको छु भन्दाखेरि चाहिँ, प्रश्न जब हुन्छ त्यसको उत्तर जब एक्ज्याक्टली हामीले उत्तर पाउँछौँ नि, हामीले क्लियरली बुझ्छौँ, स्पष्टसँग बुझ्छौँ। अहिलेसम्म तपाईँहरूले सोचिराख्नु थियो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ 100%, राइट? म पनि मान्छु। अनि उहाँ मानिस हुनुहुन्छ 100%, म पनि मान्छु। तर कसरी? कति वर्ष भयो तपाईँको क्रिसमस मनाएको? तपाईँले? मैले मनाएको त लगभग 24-25 वर्ष जति भइसक्यो। तपाईँले मनाउनु भएको त्योभन्दा बढी पनि होला, छैन त? जन्मँदै क्रिस्चियन भएर जन्मेको नि होइन, निधारमा पुरा छाप लगाएर जन्मेको क्रिस्चियन हो भनेर। तर क्रिसमस मनाउँदै गर्दाखेरि हामीले यही कुराहरूलाई हामीले बुझेन भने चाहिँ हामीले अरूलाई हामीले बताउन सक्दैनौँ क्या। कसरी चाहिँ भयो त? उहाँ कसरी चाहिँ परमेश्वर हुनुभयो 100%, र कसरी मानव? किन उहाँ त मान्छेको रूपमा जन्मनु भयो नि त, मान्छेको शरीरबाट जन्मनु भयो नि त, हो कि होइन? भन्नुहोस् त। अनि मान्छेको शरीरबाट जन्मेको चाहिँ को चाहिँ 100% परमेश्वर हुन सक्छ? कन्फ्युज भयो? यसो गरौँ कि यसो गरौँ? गाह्रो भयो क्या होइन? यसो गरौँ भने फेरि उहाँ के अरे उहाँ 100%मा के अरे परमेश्वर नै हुनुहुन्छ होइन? यसो गरौँ भने फेरि कारण खोजिहाल्छ कसरी भनेर, हो कि त? भन्नुहोस् न। गाह्रो भयो त पचाउनु। खाजा मिठो खुवाएर प्रश्न गरेर पचाउनै गाह्रो होला जस्तो भयो, हो कि त? भन्नुहोस् त। ल भन्नुहोस् त्यसो भने मैले 3वटा खण्ड तपाईँहरूको बिचमा राखेँ। योभन्दा अगाडि म जाँदिनँ। यो खण्ड यति नै मेरो वचनको खण्डहरू। अब लामो लगेर झुलाएर निन्दा अगाडिको साथीको डडालामा ढक्क ठुकिन्जेल बनाउँदिनँ म। तर यही कुराबाट हामीले बुझ्न, केही कुराहरू बुझ्नु चाहिँ हामीले सक्छौँ। ल अब फेरि पनि एकचोटि म भन्छु, येशू ख्रीष्ट 100% मानिस हुनुहुन्थ्यो। हात उठाउनुहोस् त। पक्का हो नि होइन? तपाईँ 100% स्योर हुनुहुन्छ है? स्योर छैन भने हात तल राख्नुहोस्, मलाई अप्ठ्यारो पर्ला। यसो गरेर हाम्रो बानी हुन्छ, यताउता हेर्छ, अरूले उठायो भने आफूले उठाउने, अरूले झार्यो भने बिस्तारो झारिहाल्ने होइन रहेछ भनेर। हामी अरूको भरमा हुन्छ भने हामी तपाईँ आफै भर पर्नुहोस्, तपाईँ आफै कन्फिडेन्स हुनुहोस्, अरूको अनुभवमा हात नउठाउनुहोस्। फेरि पनि भन्छु 100% मानिस हुनेले राख्नुहोस् त।
अलिक थोरै हो क्या अहिले डरायो क्या मान्छे। अब त्यसो भने येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो भन्ने हात गर्नुहोस् त। सिधा गर्नुहोस् है, यसो तल यसो नहोस् होइन। यस्तो साइडमा भेट्दा कसैले उठाएको हुँदै आफू मात्रै उठाएको हुन्छ, ए आफ्नो थाहा हुँदैन है सबै झारेछ भनेर फेरि यसो गरेर गोजी भाँच्दा के हुन्छ। ल त्यसो भने मलाई उत्तर दिनुहोस् न, कसरी कतिजनाले भन्नु सक्नुहुन्न? म दिन्छु है। पवित्र आत्मादेखि गर्भधारण हुनुभयो, संयमदेखि जन्मनुभयो। उत्पत्ति 1 अध्याय अनि यूहन्ना 1 अध्याय पढ्यो भने वचन देवधारी हुनुभयो, वचनबाट परमेश्वर हुनुभयो, वचनबाट परमेश्वर हुनुभयो, कन्या मरियमदेखि जन्मनु भयो, कन्या मरियमबाट जन्मिनु भयो। धन्यवाद दाजुलाई। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। अनि यहाँ मैले तपाईँलाई लगाएको छु त्यहाँ त रातो देख्नुहुन्छ, त्यो रातो किन लगाएको होला? तपाईँ त्यहीँ जाओस् भनेर हो नि त खास। त्यो कालो कालो बिचमा रातो लगाएको छ, त्यो रातोमा त केही छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हाइलाइट गरिएको छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो 100%। तर उहाँ संसारमा कन्या मरियमको गर्भबाट जन्मनु भयो, उहाँ मानिस भएर जन्मनु भयो। अब फेरि जन्मनुलाई पनि के चाहिन्छ? दुईजना व्यक्ति, एउटा स्त्री एउटा पुरुष जरुरी हुन्छ। तर उहाँसँग त के भयो, जब मरियमको मगनी हुँदै थियो होइन, ऊ त अलरेडी के थियो, गर्भधारण भइसकेको थियो। अनि योसेफ धर्मी थिए, त्यसले गर्दाखेरि उसले के गर्न चाहेन, उसलाई खुल्लाम खुल्ला के अरे उसलाई त्याग्न चाहेन। उसले बिस्तारै के गर्यो, अब म बिस्तारै के गर्छु, मरियमलाई छोडिदिन्छु, विभिन्न बाहना गरेर छोडिदिन्छु भनेर जब उसले सोच्दै गर्दाखेरि फेरि उसको जीवनमा पनि के हुन्छ, त्यही गाब्रियल स्वर्गदूत आउनुहुन्छ अनि भन्नुहुन्छ योसेफ मरियमलाई स्वीकार गर्न नहिचकिचाऊ, किनकि तिनी चाहिँ मानिसबाट गर्भधारण भएको होइन, तर तिनीमाथि चाहिँ पवित्र आत्माको छाया परेको छ। अनि त्यस पछाडि के छ, पवित्र आत्माबाट उसको गर्भमा के गरिएको छ, बच्चा दिइएको छ। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ। अनि त्यही भएर हामीले यूहन्ना 1:1 मा हेर्नु चाहिँ वचन चाहिँ के, आदिमा वचन थियो अनि वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। अनि हामीले यूहन्ना 1:14 मा गएर पढ्यो भने चाहिँ अनि वचन के हुनुभयो, बुझ्नुहुन्छ? त्यसले गर्दाखेरि हामी नझुक्यौँ कि येशू ख्रीष्ट फेरि 100% मानिस हुनुहुन्थ्यो। किन भन्दा उहाँ मानिस कन्या स्त्रीको गर्भबाट के गर्नुभएको थियो, जन्मनुसार मानिस हुनुहुन्थ्यो। तर मरियम र योसेफको शारीरिक सम्पर्कबाट नजन्मिएको, तर पवित्र आत्माबाट छाया परेर त पवित्र आत्मा गर्भधारण भएको कारणले गर्दाखेरि उहाँ फेरि के हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यसो भने फेरि अर्को एउटा प्रश्न तपाईँलाई फेरि, त्यसो भने येशू ख्रीष्ट चाहिँ किन 100% मानिस हुनुभयो र 100% फेरि परमेश्वर हुनु पर्यो त? प्रश्न आउँदैन? किनभने मानिसलाई बचाउन मानिस नै आउनुपर्छ। अनि फेरि परमेश्वर किन आउनु पर्यो फेरि? उहाँ किन फेरि 100% परमेश्वर हुनुभयो त? मानिसलाई बचाउन मानिसै चाहिन्छ, राइट, मैले माने, भाइसँग म एग्री। तर उहाँ मानिसै भएर आउनुभएको भइहाल्थ्यो नि त होइन? उहाँ के अरे मरियम र योसेफको शारीरिक सम्पर्कबाट जन्मेको थियो भने हो र माथि स्वर्गबाट आएको आत्मा हो, त्यसैले पवित्र आत्माबाट आएकोले चाहिँ हामीलाई धनी बनाउन सक्छ। परमेश्वर किन के अरे मानिस र परमेश्वरको स्वभावमा आउनुभयो? किन? हामीले बुझ्न जरुरी छ, हामीलाई यो एकदम खाँचो छ। आज मैले तपाईँहरूलाई किन क्वेसन एन्सर किन भने हामीले बुझ्न सकौँ भनेको। तपाईँ बोल्नुहोस् न, तपाईँको मिलोस् नमिलोस्, तपाईँले जति बुझ्नुभएको छ बोल्नुहोस्। त्यो डराएर यसो गर्नु लुकाउनु त बोल्नुहोस् न, तपाईँलाई के अरे लागेको कुरा भन्नुहोस् न। हामीले तपाईँलाई समातेर तेरो ठिक भएन भनेर हामी यत्रो जिरो त दिँदैनौँ, तर हामीले बुझ्न सकौँ भने किन। अघि मैले भने पवित्र आत्माबाट उहाँको के अरे गर्भधारण हुनुकोले उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो भने मरियमबाट जन्मनु भएको कारणले गर्दाखेरि फेरि उहाँले अर्को प्रश्न आउँछ नि, परमेश्वरले त त्यो पवित्र आत्माले मरियमको गर्भमा उहाँ आउनुभयो भने उहाँ त्यति ढड्याङ जादु गरेर पनि त आउनु सक्नुहुन्थ्यो नि, संसारमा आउनु सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो। फेरि किन आउनु भएन त?
हजुर संसारमा जुन रुल छ जुन मानिस चाहिँ जसरी आउनु परमेश्वरको लागि संसारको रुल त केही पनि होइन नि। होइन मानिस भएर आउनुपर्ने कुरा त्यहाँ तपाईँले के गर्नुभएको छ भने परमेश्वरले त्यो रुल्सलाई पनि मैले के अरे खारेज गरिदिनु भएको छ नि। संसारमा हेर्ने हो भने त एउटा स्त्री एउटा पुरुषबाट मात्रै के हुन्छ, एउटा के हुन्छ, बच्चा जन्मिन्छ हो कि नि त। दुईजनाको शारीरिक सँगसँगै पछाडि मात्रै बच्चा जन्मिन्छ। तर उहाँले त्यो रुललाई पनि तोडिदिनु भयो। संसारका बिना नै के भइदियो, गर्भधारण भयो। कसरी? पवित्र आत्माले उहाँलाई के गर्नुभयो, गर्भधारण गर्नुभयो। त्यो कुरा पनि हामीले बुझ्यो। त्यसो भने परमेश्वर चाहिँ किन चाहिँ यीशु ख्रीष्ट किन उहाँ परमेश्वरको रूपमा आउनुभयो अनि फेरि मानिसको रूपमा पनि आउनुभयो? हामीले बाइबलमा हेर्यो भने परमेश्वरको पुत्र भनेर पनि भन्छौँ, हेर्छौँ भने अर्को ठाउँमा के भनेको छ? अनि त्यो मानिसको पुत्र भनेको चाहिँ के हो? तपाईँलाई सोध्यो भने के हुन्छ? तपाईँ बाइबलमा चाहिँ एउटा चाहिँ परमेश्वरको पुत्र अनि अर्को चाहिँ मानिसको पुत्र। त्यसको अर्थ चाहिँ के हो त? के भन्नुभएको छ बाइबलले? दुईवटा स्वभाव, परमेश्वरी ईश्वरीय स्वभाव र मानिस। सुनेको छ हामीले परमेश्वरको मानिसको पुत्र चाहिँ मानिसको हातमा सुम्पिन, दुःख भोग्न, कष्ट भोग्न, मारिन, गाडिन र तेस्रो दिनमा दौडी उठ्न भनेर लेखेको छ बाइबलमा, हो कि न? भन्नुहोस् त। अनि त्यो मानिसको पुत्र चाहिँ मानिसहरूबाट के अरे दुःख भोग्नुपर्छ। को भनेको त्यो चाहिँ? मानिसको पुत्र येशू। अनि फेरि मानिसहरूबाट भनेको छ के भनेको? मानिसले सायद स्पष्ट बुझोस् भनेर यसो प्रभु चाहिँ मानवद्वारा जन्म लिनु भएको। मानिसबाटै पाप आयो र मानिसबाटै पाप आयो होइन। मानिसबाटै अब चाहिँ धर्मी हुनको लागि किनभने मैले क्वेसन गरेको चाहिँ के भने नि, मानिसको पुत्र भन्ने बाइबलमा ईश्वर भनिएको छ। मानिसको पुत्र चाहिँ मानिसको हातमा सुम्पिनेछन्, दुःख भोग्नेछन् भनेको छ क्या। अनि त्यही मानिसको पुत्र फेरि मानिसहरूबाट। किनभने फर्स्ट आदमबाट पाप छिर्यो अनि त्यही पापलाई उठाउनको निम्ति चाहिँ, किनभने आदमद्वारा चाहिँ सारा जाति मानव जातिमा पाप छिर्यो होइन। अनि त्यही पापलाई उठाउनको निम्ति चाहिँ सेकेन्ड आदमको खाँचो थियो। अनि सेकेन्ड आदम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टको चाहिँ खाँचो थियो, किनभने सारा मानव जातिको पाप उठाइलानको निम्ति येशू ख्रीष्टको खाँचो भएको कारणले गर्दाखेरि फर्स्ट आदमबाट पाप छिर्यो। अनि सेकेन्ड आदम चाहिँ येशू ख्रीष्ट भइकन यस संसारमा आउनुभएको हो। अनि येशू ख्रीष्टले चाहिँ सारा मानव जातिको पापबाट मुक्त गराउनको निम्ति येशू ख्रीष्टले त्यसो भने परमेश्वरले येशू ख्रीष्ट मार्फत गर्न सक्नुहुन्थ्यो, तर फेरि उहाँले मानिसको रूपमा चाहिँ मलाई किन जन्माउनु भयो? आज हामी उहाँ मानिसको रूपमा जन्मिनु भएको कारणले गर्दा हामी यस्तोमा छौँ। मानिसको रूपमा उहाँले परमेश्वर आएर उहाँले हाम्रो सबै पापलाई क्षमा भनेर उहाँले हामीलाई गर्न सक्नुहुन्थ्यो नि। सक्नुहुन्थ्यो कि सक्नुहुन्न? फेरि किनभने मानिसले बोका सारेको बलिको पाप क्षमा नहुने कारणले चाहिँ परमेश्वरले चाहिँ आफ्नै लौकिक पुत्रलाई चाहिँ उहाँको रगतको कारणले हाम्रो पाप क्षमा हुन्छ। त्यो पनि मैले माने, तर मानिसको स्वरूपमा चाहिँ किन आउनुभयो त? उहाँले आएर त के अरे उहाँको रगत बगाएर त्यतिकै रगत बगाएर पनि उहाँले सक्नुहुन्थ्यो नि, सक्नुहुन्थेन? आदमद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा गर्नलाई, आदमद्वारा परमप्रभुले भन्नुभएको वचन पुरा गर्नलाई गाह्रो भयो आज। क्रिस्टोसँग मजाले गएर चाहिँ नाचेर उफ्रेर भात खाएर पचाउँ भनेको प्रश्न गरेर हैरान बनाएर सम्झिँदै हुन्छ हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, दुईवटा व्यक्तिहरूको बिचमा तपाईँलाई म स्पष्ट पार्छु है त। एकछिनको लागि म र पासाङ भाइ यहाँ हुनुहुन्छ, एकछिन तपाईँ पासाङ भाइ उता फर्केर बस्नु ल। पासाङ र म दुईजना व्यक्तिहरू हो। पासाङ र भाइ र मेरो बिचमा चाहिँ के भयो? सिगान छोराछोरै भयो, बुझ्नुहुन्छ? झगडा भयो, उहाँसँग मेरो बोलचाल छैन। अब एउटा तेस्रो व्यक्ति आउनु पर्यो हामीलाई मिलाउनको निम्ति, हो कि भन्नुहोस् त? हामी दुईजना मिल्ने स्थितिमै छैनौँ अब हामी, किनकि ऊ यो बाटो हिँड्दैछ भने म यो बाटो जाँदैछु, कहिले मिलाप हुन्छ? अब यो बिचमा चाहिँ एउटा व्यक्ति चाहियो, जुन व्यक्ति चाहिँ हामी दुईजनालाई मिलाप गर्न व्यक्ति चाहियो। त्यसमा पनि अब पासाङ भाइसँग मिल्ने व्यक्ति र मसँग नमिल्ने व्यक्ति सम्भव छ? एउटा व्यक्ति हुनुहुन्छ जुन व्यक्ति चाहिँ पासाङ भाइसँग चाहिँ एकदम मिल्नुहुन्छ, मसँग चाहिँ फेरि मिल्नुहुन्न, उहाँ हामी दुईजना मिलाउन खोज्नुहुन्छ।
सम्भव छ? अब अर्को व्यक्ति हुनुहुन्छ मसँग साह्रै मिल्छ तर पासाङ भाइसँग चाहिँ फेरि मिल्दैन, अनि त्यो व्यक्तिले पनि आएर उहाँ र मलाई मिलाउन खोज्नुहुन्छ, सकिन्छ? सकिँदैन। अब कस्तो व्यक्ति चाहियो त दुईजनासँग मिल्ने। भन्नुहोस् त, कस्तो चाहियो? राम्रो स्वभाव भएको। राम्रो स्वभाव भएको अरे? कस्तो राम्रो स्वभाव? फुलबुट्टा भरेको होइन, झपक्कै सजाएको, कस्तो किसिमको राम्रो भन्नाले? त्यसको दिलमा दिलमा सफा भएको, केही पनि नभएको, उदाङ्गै भएको होइन, सबैले हेर्दाखेरि केही नभएको हो, पवित्र भएको, भन्नुहोस् न। दुईजनालाई बुझेको, दुईजनासँगै मिल्ने। के अरे दुईजनालाई बुझेको, दुईजनासँगै मिल्ने भन्नु। दुईजनासँगै मिल्ने, दुईजनाकै स्वभाव मिल्ने। दुईजनाकै स्वभाव मिल्ने। मेरो विचारमा चाहिँ जसले सृष्टि गर्नु भएको उहाँले नै बुझ्नुहुन्छ त्यसो। मिल्यो उत्तर? हामी दुईजनाको कुरा आछ, सृष्टिको कुरा कहाँबाट आयो होइन? तिनैजनाको राम्रो सम्बन्ध हुनु पर्यो ताकि बिचमा एकजना आएर फेरि दुई पक्षलाई मिलाउनु सक्छ। अघि मैले भने उहाँसँग मात्रै मिल्ने, मसँग नमिल्नेले मिलाउन सक्दैन, मसँग मात्रै मिल्ने, उहाँसँग मिल्नेलाई नमिल्नेसँग मिलाउन सक्दैन। अब त्यसको लागि चाहिँ के हुनु पर्यो भने नि भाइसँग पनि उसको एकदमै राम्रो सम्बन्ध हुनु पर्यो, ताकि भाइले हामी दुईजनामा के छ खटपट भएको छ है भन्नु सक्नु पर्यो त्यो व्यक्तिलाई क्या। अनि त्यो व्यक्तिले सुन्दाखेरि चाहिँ ए यिनीहरूको दुईजनाको बिचमा के रहेछ समस्या रहेछ, अनि त्यो व्यक्तिले मलाई पनि बुझ्नु पर्यो, मेरो पनि भित्री कुरा बुझ्नु पर्यो। हामी दुईजनाको चाहिँ खटपट छ, उसको र मेरो चाहिँ के भन्छ पानी, नेपाली भाषाले पानी बाराबार नै छ भन्छ होइन। त्यस्तो छ, अब के गर्ने भनेर त्यो त्यो एउटा व्यक्ति चाहिँ कस्तो हुनु पर्यो, भाइसँग पनि एकदमै नजिकको सम्बन्ध हुनु पर्यो, अनि मसँग पनि एकदमै नजिकको सम्बन्ध हुनु पर्यो। अनि त्यो व्यक्तिले चाहिँ भाइ र मलाई के गर्नु सक्नुहुन्छ, मिलापमा ल्याउन सक्नुहुन्छ, हो कि भन्नुहोस् त? नत्र भने चाहिँ सम्भव छैन। हुन्छ भाइ बसिदिनुहोस् है, धन्यवाद। हामी झगडा चाहिँ छैन है, फेरि नसोच्नुहोस्, फेरि बेला बेला म गाली गर्छु होइन, तर हामीसँग झगडा चाहिँ छैन। अब मैले तपाईँलाई स्पष्ट पार्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँ किन मानिसको रूपमा पनि आउनुभयो, 100% मानिस भएर आउनुभयो, र किन उहाँ फेरि परमेश्वर भएरै आउनुभयो भन्दाखेरि चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु है त। म नेक्स्ट स्लाइडमा जान्छु। पढ्न आउँछ नि होइन, नेपालीमै छ, कसै साथीले पनि पढ्न सक्नुहुन्छ है, उहाँ बुझ्नुहुन्छ, म नेपाली बोल्दैछु अहिले बुझ्नुहुन्छ। यहाँ के भनेछ, परमेश्वर हुनुहुन्छ, अर्को ठाउँमा चाहिँ के हुनुहुन्छ फेरि यताबाट परमेश्वर उताबाट मानव, सम्झिनुहोस्, यताबाट म छु उताबाट पासाङ भाइ छ, तर बिचमा के छ हाम्रो, बुझ्नुहुन्छ? अब हाम्रो बोलचाल छैन, पानी बाराबार छ, बुझ्नुहुन्छ नि पानी बाराबार भनेको? मेरो पछाडि भाइले मेरो बारेमा के भन्नुहुन्छ हुन्छ, म सुन्दिनँ होइन, तर कसैले सुनाउँछ नि त, तपाईँलाई त यसो भन्दै थियो उसो भनिदियो, अनि त्यस्तो मान्छेले मिलाप गराउन मिल्छ? अनि मेरो तर्फबाट पनि के हुन्छ, मैले भनेको कुरा सब लगेर पासाङलाई मैले भनेको भन्दा 100 गुणा थपेर पासाङ फल्नाले त तिमीलाई यसो भन्थ्यो, भेट्यो भने तिमीलाई त सिद्ध्याउँछ पो भनेको त भन्नु होइन भन्नुहोस् त। अनि पासाङ भाइ त मुरमुरेर के हुन्छ, अनि मलाई देख्दा बित्तिकै के हुन्छ, कि त गएर सिधै भिड्नु पर्यो होइन, कि त आफ्नो बाटो लागेर जानु पर्यो, मिलाप कहिले पनि हुँदैन। यही कुराहरू आज हामीले हेर्न सक्छौँ। एकातिरबाट परमेश्वर हुनुहुन्छ, एउटा परमेश्वरको स्वभाव छ, अर्कोतिर चाहिँ मानवको, दुईवटा फरक फरक चिजहरू हो। परमेश्वर र मानव कहिले पनि एक हुन सक्दैन, किनकि मान्छेको स्वभाव एक किसिमको छ भने परमेश्वरको स्वभाव एक किसिमको छ। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि उत्पत्तिमा, उहाँले बनाउनु हुँदाखेरि चाहिँ के गर्नुभयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा। अस्ति मैले योभन्दा अगाडिको हप्ता यहाँ मैले यही वचन गरेको थिएँ, उहाँले बनाउनु भयो आफ्नै स्वरूपमा। त्यतिखेर मैले प्रश्न गरेको थिएँ, आज पनि यो प्रश्न गर्न चाहन्छु। हामीले हेऱ्यौँ भने उत्पत्ति 1:26मा हेऱ्यौँ भने आओ हामी मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा हामी जस्तै गरेर बनाऊ भनेर उहाँले भन्नुभयो। अस्तिबाट चाहिँ नबोल्नुहोस् है, अस्ति यहाँ जतिजना हुनुहुन्थ्यो तपाईँहरू चुप्प लाग्नुहोस् है ल। फेरि म प्रश्न गर्छु, हामीलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भएको होइन? कतिजना हुन्छ भने फेरि आज गर्नुहोस्, डराउनु भयो त तपाईँ परमेश्वरलाई चिन्छु भन्नुहुन्छ, तपाईँ परमेश्वरलाई पुज्छु भन्नुहुन्छ, अनि मलाई बनाउनु भयो भन्दा उठाउनेलाई पनि यसो हेर्नुहुन्छ, अर्कोले उठायो कि उठाएन भनेर, हो कि आउनुहोस् त। अनि के परमेश्वर हामी जस्तै हुनुहुन्छ त? उहाँले हामीलाई आत्मामा बनाउनु भएको भाइले पो हुन्छ, उहाँले हामीलाई आत्मामा बनाउनु भएको थियो। आदम आत्मामा थियो,
थियो कतिजना हुनुहुन्छ आत्मा थियो आदम थियो आत्मामा उडी बस्थ्यो भनेर कतिजना विश्वास गर्नुहुन्छ उहाँ शरीरमै हुनुहुन्थ्यो नि उहाँले माटोको शरीर के गर्नुभयो भूमिको माटोलाई लिनुभयो आफ्नै प्रतिरूप बनाउनु भयो अनि जीवनको सास उहाँको नाकमा फुकिदिनु भयो अनि त्यसपछि के भयो आदम जीवित मानिस भयो भनेर हामीले बाइबलमा पढेका छौँ त्यसो भने के परमेश्वर हामी जस्तै हुनुहुन्छ अहिले हामी उहाँकै स्वरूपमा सृजिएको उत्पत्ति 1:26 गरेर पढ्नुहोस् हामी उहाँकै स्वरूपमा सृजिएको व्यक्तिहरू हौँ उहाँले आफै जस्तो गरेर बनाउनु भयो हो कि भन्नुहोस् त परमेश्वर म जस्तो हुनुहुन्छ अहिले तपाईँ जस्तो हुनुहुन्छ त्यसो गर्दैन त भाइ अनि बाइबल त्यही भन्छ त मैले उहाँ जस्तै बनाउनु भयो भनेको छ त बाइबल झुटाउँदैछ भने होइन पनि भन्नुहुन्छ अनि फेरि म जस्तो पनि छैन भन्नुहुन्छ के हो त पापले कुरूप बनायो पसिना आयो हो यसरी कम्ती भन्छ कोट टाई लाएर बस्यो पसिना खगल आए जस्तो लाग्यो मलाई मैले तपाईँलाई सिकाउन खोजेको चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ क्लियरली बुझाउन खोजेको चाहिँ परमेश्वरले जतिखेर मानिसलाई बनाउनु उहाँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा आफै जस्तै गरेर बनाउनु भयो तर जब फल खायो नि फल खान बित्तिकै एउटा कुरा भएको तपाईँ खान्छ के भयो कम्ती मिठो भयो फल होइन फल खानु बित्तिकै के भयो परमेश्वरको स्वरूप चाहिँ के गर्यो उचालियो माटोको स्वरूप जे थियो नि माटोमा उहाँले आफ्नो स्वरूप हाल्नुभएको थियो आफ्नो प्रतिरूप हाल्नुभएको थियो र अनि माटोको स्वरूप मात्रै संसारमा रह्यो उहाँको महिमा उहाँले उठाउनु भयो सबै त्यस पछाडि मान्छे अनि हामी यस्तो भयो अब हामीले भन्न सक्दैन म जस्तै हुनुहुन्छ परमेश्वर भनेर म परमेश्वर जस्तै छु भनेर हुँदैन मिल्दैन अब किनकि जब हामी प्रभु येशूलाई भेट्न जान्छौँ नि यदि हामी प्रभु येशू ख्रीष्टको आगमन यतिखेरै भयो भने हाम्रो यो शरीर जानु पाउँदैन नि फेरि हाम्रो शरीर के हुन्छ आँखाको एक निमेषमा के हुन्छ परिवर्तन हुन्छ अनि महिमित शरीर लिएर हामी के गर्छौँ उहाँलाई भेट्न जान्छौँ उहाँको स्वरूपमा अहिलेको स्वरूप चाहिँ हाम्रो होइन तर आदमको स्वरूप चाहिँ के थियो जतिखेरसम्म उसले फल खाएको थिएन नि त्यतिखेरसम्म उसको स्वरूप चाहिँ के थियो परमेश्वरको स्वरूपमा थियो यसरी बुझ्नुपर्छ र कन्फ्युज हुन्छ अब यहाँ हेर्नुहोस् एकातिर एउटा परमेश्वरको छ भने अर्कोतिर मानव अनि समस्या चाहिँ कहाँ छ समस्या चाहिँ के हो भन्दाखेरि नि के पाप हो तपाईँ र मेरो जीवनमा समस्या परमेश्वरको स्वरूपलाई बिगार्ने पनि के हो पाप नै हो परमेश्वरदेखि अलग गर्ने पनि के हो पाप नै हो अब एकातिर के छ परमेश्वर पवित्र हुनुहुन्छ अर्कोतिर चाहिँ के छ मानव पापी छ पापी भयो जब परमेश्वरले बनाउनु भएको छ नि उहाँलाई मानिसलाई बनाउँदा मान्छे परमेश्वर जस्तै बनाउनु भएको उहाँ जस्तै पवित्र उहाँ जस्तै निष्कलङ्क उहाँ जस्तै शुद्ध तर जब उनीहरूले फल खायो नि त्यस पछाडि जीवनमा के भयो समस्या सुरु भएको कुराहरू पाउँदैछ अब यही कुरालाई हामीले मेटाउनको लागि चाहिँ अब हामीले स्पष्ट बुझ्नु चाहिँ अब यो दुईवटा स्वभाव भएको मानिस अथवा मानिस र परमेश्वरलाई जोड्ने अब कि त परमेश्वर जस्तै मात्रै भयो भने पनि मानिससँग के हुन सक्दैन अघि मैले पासाङ भाइको मेरो उदाहरण दिएँ यदि पासाङ भाइलाई मात्रै मन पराउने मान्छे र मलाई मन नपराउने मान्छेले हामी दुईको बिचको के गर्नु सक्दैन मिलाप गराउनु सक्दैन अब त्यस्तै परमेश्वर मात्रै हुनुभयो 100% परमेश्वर मात्रै हुनुभयो भने चाहिँ अब मानिसको सामुमा के गर्न सक्दैन अब फेरि मानिसको जस्तै उहाँ 100% मानिस मात्रै भएर आउनुभएको थियो भने चाहिँ फेरि मानिस चाहिँ मानिसै हुनुहुन्थ्यो तर फेरि सिधै परमेश्वरसँग गर्न मिलाप गर्न सक्दैन थियो यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट दुईवटा स्वभावमा आउनु भएको हो त्यस कारणले गर्दाखेरि उहाँ कन्या मरियमबाट जन्मनु भयो किनकि उहाँ मानव भएर 100% मानवसँग सम्बन्ध बनाउन आउनुभयो भने उहाँ पवित्र आत्माबाट के हुनुभयो गर्भधारण हुनुभयो त्यस कारणले गर्दाखेरि उहाँ के हुनुहुन्छ 100% परमेश्वर हुनुहुन्छ किन भन्दाखेरि चाहिँ यही हो समस्या चाहिँ हामीले किन बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँ किन त्यो दुईटा स्वभावमै आउनु पर्यो त उहाँ मानव भएर आउनुभयो अघि मैले गाईको गोठमा मैले लिएँ किनकि परमेश्वर सबैभन्दा संसारको सबैभन्दा तल्लो भागमा आउनुभयो ताकि उहाँ फेरि उचालेर त्यो महिमाको ठुलो संसारमा उहाँ त्यहाँ पनि पुग्न सकोस् भने किनकि गाईको गोठ भनेपछि मान्छेले के सम्झिन्छ त्यो एकदमै नीच सम्झिन्छ हो कि भन्नुहोस् त हामी गाईको गोठमा बसेर खाना पनि खाँदैनौँ गाईको के अरे गोठमा गएर हामी बेड लगाएर सुत्दैनौँ पनि हो कि कि सुत्नुहुन्छ सकिँदैन नि अनि त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ कहाँ छ भन्दाखेरि यो पाप नै हो अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अनि अब चाहिँ के भयो स्पष्टसँग बुझ्नुभयो होला सायद यताबाट ईश्वरीय स्वभाव छ
उहाँ ईश्वरीय स्वभाव पनि हुनुहुन्थ्यो, उहाँ मानवीय स्वभाव पनि हुन्थ्यो। किन भन्दाखेरि मानवको पाप अथवा मानवसँग परमेश्वरको सम्बन्ध बनाउनलाई उहाँ के गर्नुभयो, दुईवटै स्वभावलाई उहाँले के गर्नुभयो, धारण गर्नुभयो। त्यस पछाडि मात्र के गर्न सक्यो। पहिला चाहिँ के गर्थ्यो भने अघि भाइले कसले भन्दै हुन्थ्यो, बोका र बाख्राको रगतले, त्यो चाहिँ के भयो, मान्छेले परमेश्वरसम्म पुर्याउने कुरा मात्रै गर्थ्यो, तर सधैँभरि त्यो स्थायी हुँदैन थियो, किनकि मानिस सिधै परमेश्वरसँग पुग्न सक्दैन थियो। अब उहाँ चाहिँ संसारमा आउनुभयो, मानव जस्तै भएर आउनुभयो, अनि मानव स्वभाव जिएर मानवको कुरा लिएर उहाँ के गर्नुभयो, परमेश्वरसँग जानुभयो, अनि परमेश्वरको स्वभाव लिएर उहाँ के गर्नुभयो, मानवकोमा आउनुभयो। त्यो भएकोले गर्दा उहाँले के गर्नुभयो, दुईवटै स्वभावमा उहाँ जन्मनु भयो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ किन उहाँ जन्मनु भयो। अघि मैले तपाईँलाई यति धेरै प्रश्नहरू गरेँ, किन भन्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्न सकौँ भनेको। तपाईँलाई कसैले येशू ख्रीष्टको बारेमा योभन्दा अगाडि उहाँ किन मानव भएर जन्मनु भयो, मानिसको पुत्र भनेर चाहिँ किन उहाँलाई भनियो भन्दा चाहिँ मानिसको पुत्र चाहिँ उहाँ मानवको के अरे स्वभावमा भएकोले गर्दा उहाँ मानिसको पुत्र, अनि उहाँ परमेश्वरको स्वभावमा भएको कारणले गर्दा उहाँलाई परमेश्वरको पुत्र भनिएको। बुझ्नुभयो? अनि किन दुईवटा स्वभावमा आउनु पर्यो भन्दाखेरि चाहिँ दुईवटा स्वभावसँगै जोडिनु पर्ने भएको कारणले, दुईवटा स्वभाव परमेश्वरको स्वभाव र परमेश्वरसँग मानिसलाई जोड्नु पर्नेको कारणले गर्दा, मिलाप गराउनु पर्ने भएको कारणले गर्दाखेरि अघि नै मैले भने मसँग मात्रै मिल्ने व्यक्तिले उहाँसँग के गर्नु सक्नुहुन्न, सम्बन्ध राख्नु सक्नुहुन्न। अनि हामी दुईजनासँग राम्रो सम्बन्ध भएको व्यक्तिले मात्र हामी दुईजनाको बिचमा के गर्न सक्छ, मिलाप गराउन सक्छ भनिकन। अनि त्यस कारणले गर्दा परमेश्वरको स्वभाव र मानिसको स्वभाव दुवै स्वभावलाई जोड्नको निम्ति चाहिँ उहाँ के गर्नुभयो, दुईवटै स्वभावमा उहाँ संसारमा आउनुभयो। एकछिनको लागि हामीले हेऱ्यौँ भने एउटा खोलामा पुल लगाउनु पर्यो भने नि एकातिरबाट यसरी तार हालेर पुग्नुहुन्छ, त्यसको लागि के गर्नुपर्छ, त्यो व्यक्ति चाहिँ के गर्नुपर्छ, त्यो बनाउने मान्छेहरू चाहिँ वारिपारिले के गर्नुपर्ने हुन्छ, पुग्न सक्ने हुनुपर्छ। म यहीँ बसेर वारी बसेरै म यहाँदेखि पारीसम्म पुल बनाउँछु भनेर हुन्छ, हुँदैन। उसले वारीबाट पारीसम्म पुग्नु पर्यो, पारीबाट फेरि के गर्नु सक्नु पर्यो, वारीसम्म आउनु पर्यो, अनि मात्र उसले त्यो काम गर्न सक्छ। अनि त्यो काम चाहिँ कसले गर्नुभएको छ, येशू ख्रीष्टले गर्नुभएको छ। के भएर उहाँ दुईवटै स्वभावमा, त्यस कारणले परमेश्वर चाहिँ उहाँ स्वर्गमा हुनुहुन्थ्यो तर संसारमा गाईको गोठमा पनि आउनुभयो। अब प्रश्न हामीले उत्तर पाएर किन आउनु भन्दाखेरि चाहिँ उहाँ मानवको स्वभावमा लिएर संसारमा आउनुभयो। उहाँ राजाको दरबारमा जन्मनु भएको थियो भने चाहिँ उहाँको स्वभाव अर्कै किसिमको हुन्थ्यो, त्यहाँ एउटा राजकीय स्वभाव हुन्छ होइन, त्यहाँनिर सबै कुरो हुन्छ। तर उहाँ हामी मानव जस्तै भएर मानिस जस्तै भएर आउनुभयो भने चाहिँ उहाँ एकदमै तल्लो स्तरमा उहाँ आउनुभयो, ताकि उहाँले हामीलाई माथिल्लो स्तरको परमेश्वरसँग पनि हामीलाई के गर्न सकोस्। उहाँले आफ्नो त्यो स्वर्गीय वैभवलाई छोडेर संसारमा आउनुभयो, किन भन्दाखेरि चाहिँ उहाँ मानवलाई परमेश्वरसँग सम्बन्ध बनाउनको निम्ति। अनि आज हामीले क्रिसमसलाई हामीले धेरैचोटि चाहिँ के भन्छौँ भने खुसीको कुरालाई मात्रै हेर्छौँ, तर त्यो भित्र भएको कुरालाई हामीले धेरैचोटि हामीले बुझिराखेको हुँदैनौँ। किन प्रश्न गरे, कसैले तपाईँलाई प्रश्न आजभन्दा अब योभन्दा अगाडि तपाईँलाई प्रश्न गरेर तपाईँको उत्तर के हुन्थ्यो, मैले जसरी तपाईँलाई प्रश्न गरेँ नि, अहिले त मैले तपाईँलाई के अरे राम्रोसँग खुसी भएर सोध्दै गरेँ, तर धेरैजना व्यक्तिले तपाईँले त्यो सोध्नु, तपाईँलाई प्रश्नमाथि प्रश्न गर्छ, अनि तैँले विश्वास गरेर कति हो त, अनि तपाईँलाई भन्न पनि डर लाग्छ, किन तपाईँलाई उत्तरै आउँदैन, अनि तपाईँको गल्तीलाई उसले के गर्छ, पहिलाइराखेको हुन्छ। तर मैले चाहिँ गल्ती पहिलाउनु भन्दा पनि यहाँ हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि चाहिँ क्रिसमस के हो त, परमेश्वर किन गाईको गोठमा जन्मनु भयो, अथवा एकदमै तल्लो स्तरमा उहाँ किन आउनुभयो त, उहाँ संसारमा किन आउनु, उहाँले किन दुईवटा स्वभावलाई लिनुभयो, किन उहाँ के अरे उहाँ 100% मानिस हुनुहुन्थ्यो अनि 100% परमेश्वर हुनुहुन्थ्यो, कसरी भयो त, कसरी सम्भव भयो त्यो भन्ने कुरा मैले तपाईँलाई आज के गरेँ। हाम्रो क्रिसमसको सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ पाटो चाहिँ के भनेको, बुझ्नुपर्ने हाम्रो पाटो चाहिँ यो हो। हामी धेरैचोटि क्रिसमस भन्छौँ होइन, हाम्रो आफ्नै किसिमको हुन्छ, तर हामीले त्यो भित्र भएको रहस्य तपाईँलाई भोलि गएर यही कुराहरू कसैले सोध्यो भने तपाईँले उत्तर दिन सक्नुहुन्छ। कसैलाई क्रिसमसको बारेमा मलाई बताइदिनु, यसो संसारमा जन्मनु भयो पापको लागि, हो ठिक छ त्यो पनि, अनि हामीले भने उहाँ पवित्र आत्मामा जन्मनु भयो, पवित्र आत्मा भनेर त बुझ्दा त बुझ्दैन मान्छेले। हामीले स्पष्टसँग बुझाउन सकेन भने के हुँदैन, हामी सफल बन्न सक्दैनौँ त्यो कुरामा। त्यसले गर्दाखेरि म त तपाईँहरूलाई मैले सिकाउन खोजेको के भन्दाखेरि चाहिँ हामीले क्रिसमस मनाउँदैछौँ, यो आफ्नो ठाउँमा छँदैछ। अब अहिले धेरैजनाले के भनेछ, क्रिसमस 25 तारिक त हुँदै होइन भने, त्यतिखेर पनि हामी नजाउँ, हामीले गर्दै आएका छौँ।
अब सबैले मान्दै आएको छ। अहिले हामीले हुँदैन, हामी त गर्दैन भनेर पनि हुँदैन। हामी त्यही भएर हामीलाई याद छ 25 डिसेम्बर भनेपछि त्यो कुरामा नजाउँ। तर त्यो भित्र भएको रहस्य कसैले तपाईँलाई मलाई सोध्यो भने नि, यही कुरा सोध्यो भने, तपाईँलाई बाइबलमा कसैले सोध्यो भने मानिसको पुत्र भनेको चाहिँ के हो भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ? अब अहिले बुझ्नुभयो होला होइन? योभन्दा अगाडि के भन्नुहुन्थ्यो? मानिसको पुत्र भनेको चाहिँ मान्छेको छोरा होइन? आउँदैन त हामी हो कि भन्नुहोस् त? अनि फेरि अर्को ठाउँमा त परमेश्वरको पुत्र पनि भनेको छ त। त्यो चाहिँ के हो भन्ने हो कि हामी स्पष्टसँग जवाब दिन सक्ने। हामीले मानिसको पुत्र को र परमेश्वरको पुत्र को भनेर हामीले स्पष्टसँग जवाब दिन सक्यो भने चाहिँ नि तपाईँ र म के हुन्छौँ? यो विषयलाई हामीले धेरै बुझेको रहेछौँ भनेको स्पष्ट हुन्छ। यो खालि एउटा पास्टरको लागि मात्रै नभएर एल्डरजीको लागि, हामी सबैको लागि यो चाहिँ एउटा साधारण कुरा हो, तर एउटा गहिरो कुरा हो। हामीले कहिले सोच्नु भएको थियो मानिसको पुत्र के हो भनेर सोच्नु भएको थियो? बाइबलमा पढेको चाहिँ हो होइन? परमेश्वरको पुत्र पनि भनेर पढायो तर त्यसको वास्तविक अर्थ के रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो नि? परमेश्वरको पुत्र कसलाई भनिन्छ? मलाई होइन? फेरि बिर्सनु भयो क्या? अनि त्यसरी मानिसको पुत्र चाहिँ कसलाई भनिन्छ? हजुर फेरि कन्फ्युजन भयो जस्तो बुझ्नुभयो नि? मेरो घाँटी सुकिँदैन मलाई कराए। फेरि कुरो त के अरे? कुरो त फेरि त्यही आयो त। ईश्वरीय स्वभाव र मानवीय स्वभाव भन्ने बुझ्नु पर्यो। तपाईँले यहाँ देख्नुहुन्छ नि, ईश्वरीय स्वभाव परमेश्वरको पुत्र, जोसँग ईश्वरीय स्वभाव छ परमेश्वरको पुत्र, अनि मानवीय स्वभाव भएकोलाई चाहिँ तर त्यो दुईटै कुरा चाहिँ कोसँग छ? त्यसले भएर बाइबलमा ईश्वरको परमेश्वरको पुत्र र मानिसको पुत्र भनेर स्पष्टसँग हामीलाई बताइएको छ। अनि किन दुईवटै स्वभाव उहाँले धारण गर्नुभयो त? किन दुईवटै स्वभावमा 100% हुनुभयो त भन्दाखेरि अघि मैले उदाहरण दिएँ, परमेश्वरको स्वभाव लिएर मानवको स्वभाव लिएर दुवैजनालाई के गर्न सक्नुहुन्छ? उहाँले मिलाप गराउन सक्नु, त्यो मात्रै सम्भव थियो। त्यसले गर्दाखेरि मानिसले गरेको हरेक कुरा चाहिँ त्यो एउटा मानवीय स्वभावबाट गरेको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरसँग ऊ कहिले पनि पुग्न सक्दैन। अनि परमेश्वर पनि फेरि के हुन्छ? पापी मानिसहरूको बिचमा उहाँ आउन सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ उहाँले एउटा योजना बनाउनु भयो। त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्टलाई आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो। यूहन्ना 3:16 परमेश्वरले संसारलाई जहिले पनि प्रेम गरिराख्नु भएको छ। अनि त्यो प्रेमले गर्दाखेरि चाहिँ आज हामी के छौँ? हामी परमेश्वरसँग सिधै जोडिएका छौँ येशू ख्रीष्टको मार्फतबाट। अनि उहाँमा विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि परमेश्वरको स्वभावमा अथवा परमेश्वरको योजना चाहिँ के हो? मान्छेको जीवनमा अनन्त जीवन हो। अनि त्यो अनन्त जीवन प्राप्त गर्नलाई आज हामी के छौँ? हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू एकदमै तपाईँको टाउको दुख्यो लाग्छ होइन? हजुर छ नि, के भनेको सोधेकै तर तपाईँले स्पष्टसँग बुझ्नुपर्ने कुरा चाहिँ के छ तपाईँलाई मैले भन्दाखेरि चाहिँ मानिसको पुत्र परमेश्वरको पुत्र जो गाईको गोठमा जन्मनु भयो। पहिलो सन्देश चाहिँ कहाँ आयो? गोठालाहरूलाई आयो। अनि उनीहरू के गए? अनि पहिलो सन्देश सुनेपछि उनीहरू गएर त्यो ठाउँमा हेर्दाखेरि उनीहरूले प्रमाणपत्र लगाए। तिमीहरूको निम्ति चिन्ह चाहिँ यो हुन्छ, प्रमाण चाहिँ यो हुन्छ। त्यो चाहिँ के हो? एउटा बालकलाई तिमीहरूले के भेट्नेछौ? लुगाले बेधेर रुडमा सुताइराखेको बेलामा चाहिँ। अनि त्यही उहाँ चाहिँ के हुन्छ? प्रभु हुनुहुन्छ। अनि त्यही प्रभु चाहिँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। अनि हामीले यो बुझ्न जरुरी छ। क्रिसमस भनेर म तपाईँलाई क्रिसमसको बारेमा बताउनु भन्दा पनि हामीले यी कुराहरू गहिरो कुरालाई हामीले बुझ्न जरुरी छ। तपाईँलाई भोलि गएर कसैले सोध्यो भने अब त भन्नु सक्नुहुन्छ है कि बाहिर निस्किँदाखेरि के पो भनेको थियो भनेर सम्झिनुहुन्छ। यो कुरालाई तपाईँले यादमा राख्नु भने नि सुसमाचार गर्नलाई एकदम सजिलो हुन्छ। किन उहाँ मानिसको रूपमा आउनुभयो? तर उहाँ परमेश्वरै हुनुहुन्थ्यो तर उहाँ मानिसको रूपमा आउनुभयो। अनि मान्छेले भन्छ नि किन भन्दाखेरि चाहिँ दुईजना व्यक्तिहरूलाई अथवा दुईवटा स्वभाव भएको व्यक्तिहरूलाई के गर्न? जोड्नको निम्ति। मैले अघि उदाहरण पनि दिएँ। त्यसले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट जन्मनु भएको दिन हामी आज खुसी छौँ कि हुनु न? खुसी
को बोल्नु है साह्रो अलिक साह्रो आवाज आयो अलिक खाजा घटेको रहेछ यसो भने चाहिँ हामी सबैजना आज के छौँ खुसी छौँ कि प्रभु यीशु ख्रीष्ट 2वटा स्वभावमा आउनुभयो अनि त्यो पनि 100% स्वभावमा आउनुभयो आधामा होइन 50-50 मा होइन नुसमा होइन होइन तर मियामा हो त्यसले गर्दाखेरि चाहिँ 2वटा स्वभाव हामीले बुझ्नु जरुरी छ उहाँ यीशु ख्रीष्ट मानवको स्वभावमा र परमेश्वरको स्वभाव दुवैमा आउनुभयो हामी उठौँ जिउ तन्काउनुहोस् है तन्काउँदा फेरि साथीको नाक भात मजाले तन्किनुहोस् त अनि आज हामीले हेरेको वचन चाहिँ परमेश्वर चाहिँ गाईको गोठमा किन भन्दाखेरि परमेश्वर चाहिँ 100% परमेश्वर तर मानिसको स्वभावमा चाहिँ गाईको गोठमा आउनुभयो यस कारण चाहिँ परमेश्वर गाईको गोठमा स्वर्गमा बस्नुहुने परमेश्वर चाहिँ गाईको गोठमा ओर्ली आउनुभयो त्यो चाहिँ हाम्रो निम्ति खुसीको कुरा थियो त्यही भएर हामी आज के छौँ धेरै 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 आनन्दित छौँ पक्का हो त्यसो भने यसो गर्नुहोस् न त अलिक साह्रो म सोध्छु है आनन्दित हुनुहुन्छ भन्दाखेरि चाहिँ यस होइन कस्तो अरे थाहा छ गोल खेल्ने कतिजना गोल खेल्नुहुन्छ फुटबल खेल्नुहुन्छ गोल गर्दा कस्तो हुन्छ एकदम गोल गर्न पाउनु कस्तो हुन्छ मैले गोल गरेँ भनेर आउनुहुन्छ कसो गर्नुहुन्छ यो चाहिँ हो नि त हाम्रो प्रभुको त्यो आनन्द खुसी छु के अरे के छु अरे खुसी छु अरे जब एउटा मान्छे जित्छ नि त्यतिखेर चाहिँ के हुन्छ फुटबल खेल्ने मान्छे लेख्नु हुन्छ अरे होइन क्रिकेट खेल्ने मान्छेले टोपी के अरे निकाल्छ अनि ब्याट घुमाउँछ हो नि त हो नि त तर नघुमाउनु चाहिँ अहिले लाग्छ अर्कोलाई त्यसपछि यसो चाहिँ गर्न सक्छौँ एकचोटि फेरि ल सबले ल म 1 2 3 भन्छु हामी के गर्नेछौँ यसो नगर्नु साथीलाई फेरि के हुन्छ पछाडि नाकमा होटो छ भन्दा नाकमा जान्छ नि फेरि यस्तो गर्नुहोस् है के अरे यसो सिधा यसो गर्नुहोस् त पोजिसनमा ल 1 2 3 आमेन प्रभुलाई महिमा भएको होस् हामी प्रार्थना गरौँ
Are you ready? हामी अति नै खुसी छौँ किनभने खुसी हुनुपर्ने कारण चाहिँ हाम्रो प्रभु येशू यस संसारमा आउनु भएको दिन आज आमेन हाम्रो उद्धारकर्ता हाम्रो मुक्तिदाता जुन सम्बन्ध चाहिँ परमेश्वरसँग मानिसहरूको टुटेको थियो त्यो सम्बन्धलाई जोड्न चाहिँ